नेपाल र भारतको सीमामा लगेर त्यो एउटा किलो गाह्रो त हेर्न कचरी तलाई चाहिँ कसरी थाहा भयो जस्तो झोक्राएर बसिराख्नु भएको त त्यसो केही होइन मेरो साथ आउनुहोस् न यसो यता बस्नु न ठिकै छ ठिकै छ खै त्यस्तो केही होइन भन्नुहुन्छ झोक्राएर बसिराख्नु भएको छ के हो यति राम्रो मान्छे यस्तो झोक्राउनु त भएन नि होइन होइन त्यस्तो केही होइन होइन यो मेयर त मस्की बोल्छ त यही बेलामा यो मेयरलाई मख पारेर यो सार्वजनिक जग्गाको सिफारिस गर्न लगाउनु पर्छ कि क्या हो होइन कता हराउनु भयो तपाईँ त टोल आउनु पो त हाल्नु भयो त आचा हजुर त कति ह्यान्सम झनै त्यही माथि मेयर भयो भयो हजुरलाई त कसले भनिदियोस् हजुर त लाखौँमा एक हुनुहुन्छ नि आहा मेयर बल्ल लाइनमा आए अब चाहिँ कुरो निकाल्नु पर्यो मेयर साथ एउटा कुरा भनौँ हजुरलाई म तिमीले भनेको कुरा पनि नमानौला त भन न भन मेयर साथ त्यो माथि घोप्टे डाँडाको सार्वजनिक जग्गा मेरो नाममा सिफारिस गरेर पास गर्ने व्यवस्था गर्नु पर्यो भइहाल्छ नि साँच्ची त्यो जग्गाको छेउछाउमा तपाईँको जग्गा छ कि छैन आचा त्यो जग्गाको छेउमा त चनौटेको जग्गा पो छ त लौ ठिक छ त्यो जग्गाको छेउछाउमा अलिकति जग्गा किन्ने व्यवस्था मिलाउनुहोस् ठिकै छ नि त्यो उतातिरको जग्गा फ्याट्टा पारेर त्यसैमा गाभौँला नि त ला त्यो जग्गा किन्ने पैसा नि छैन ल किन चिन्ता गरेको त्यो रोडमा आएको पैसा छ नि रोडमा आएको पैसा त्यो पैसा त्यही जग्गामा घोप्लक्क घोप्टाइदिइहाल्छु नि म खै त्यसले दिन मान्छ कि मान्दैन अब यो डाँडामा उब्जनी राम्रै हुन्छ यसबारे चाहिँ फापार लगाइदिनु पर्छ यो यतापट्टिको सबै घाँस चाहिँ तैँले टाक्टु पारे काट है यतापट्टिको राम होइन यो किलो कसले साथ तुली साथी होइन राम राम यी बेला उतै सञ्चालन मेरो उठी बाहिर लगाउने भयो घाँसे यो किलो उतै पार थियो होइन र यो त म जसरी पनि सारे मान्छेले देख्छ
नै भएको ए बुढा हुँदेऊ न हुँदेऊ मान्छेले देख्यो भने मार्छन् के हुँदेऊ होइन तँलाई तँलाई के थाहा छ है हिजो आगे मान्छे तँलाई के थाहा छ काम नगर यहाँ एउटा घरै टाकटु मिचिसकेको छ यहाँ हातभित्र मिचेर केही पनि हुँदैन छैन त जान्ने हुन्छ उता राखेर त यहाँ मलाई सिकाउनु हिजो आगे मान्छे यो त जसरी नि अहिले हामीले दुई चार हात दिँदा मित्र केही पनि हुनेवाला छैन मिचे पछि मिचेको मिचे हुन्छ यतिखेर बिजी बनाउनु पर्ने राम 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 लिएर दुईजना बुढाबुढी मिलेर यो बेलौटेको जग्गा मिचिरहेको छ यिनीहरूलाई पकाउन पनि छाड्दैन उनीहरूलाई पख मोबाइल खेलेर बसेको यो त्यहाँ तिम्रो सबै बारीमा त्यो साँझ मिचेर चौनटीको बुढाले खत्तम पारिसक्यो के बसिरहेको लाउन मलाई मात्रै त टेर्दैन जाम्न हिँड्नु ल ल ल हिँड ल के भनिछ अरे त थसुलीले तैँले चाहिँ यो मेरो बारीमा किन किला ल्याएर ठोकिस हेर्न कचरी तँलाई चाहिँ कसरी थाहा भयो यो बारीको साँध भनेर तँलाई कसरी थाहा भयो होइन चनौट के टालको मान्छे तिमी हँ जस्तो आइमे केटीकोसँग यस्तो कराएर बस्ने अलिकति छैन बुद्धि तिम्रो तत्तेरिका त्यस्तो पनि गर्छ तिमी हाम्रो विषयमा जाने भएर बोल्ने को हो काम नगर बहिले बोल्ने भने यो साँझको विषयमा मलाई थाहा छ काम बहिले बोल्ने हो अहिले बुढो हटिसन भनेको लाउनु पाएर खोसिदिएर म त ओ तँ साथ ठोकेर ठक ठक पारेर ठोकिदिउँ न जान्नेबाट सात सिमानाको कुरा अलिअलि हात बित्ता क्रस भइहाल्छ नि चाहिने पुरा काटाकाटको गरेछन् है अनि तँ चाहिँ किन उफ्रेर आउनु पर्यो नि
तिम्रो हात र भित्ताको कुरा गरेर बस मान्छेले उहाँ देशै सक्न लागिसके चाहिने बढी चाहिने भएको जग्गा जमिन त यहीँ छँदैछ तसार मसार गर्नै पर्दैन उत्र फलेको पत्र फलेको टिपेर खान नि सक्यो चाहिने तिमीहरू सक्छौ नै भने लिफु लेक काला पानी जस्तो 10,048 वर्ग किलोमिटर कि कति त मिचेर खाइसक्यो इन्डियाले तिमीहरू चाहिँ यी उत्र पत्र छिमेकी छिमेकी लडाइँ गरेर बस चाहिने हुन्छ नि यसो यतिको यतिको लडाइँ चाहिँ त्यो लिपु लेख र काला पानीमा गएर गरे भए थियो नि त्यो इन्डियाले हाम्रो नेपाल कहिले पनि लान सक्दैन थियो यतिको झगडा चाहिँ नि यतिको झगडा त लिपु लेख र काला पानीमा गएर बसे भए त्यो 10,048 किलोमिटर कि वर्ग किलोमिटर जग्गा नि मिचिने थिएन हुनेवाला केही थिएन तिमीहरू चाहिँ उल्लो गरेर पल्लो गरेर लडाइँ गरेका छौ उब्रेका छौ कराएका छौ यसरी नि हुन्छ चल्छ छरछिमेकी बडो जान्ने भएर तसार र मसार पुरा गाउँलेलाई देखाएका छन् एउटा छरछिमेकी भएपछि मिल्ने ए मेरो यता भएछ उता भएछ भन्न सकिन्छ नि लाजामान अब तिमीहरूले चाहिँ यसरी किला र भाटा ओतेर पर्तेर लगेर गर्नु भन्दा नेपाल र भारतको सिमानामा लगेर त्यो एउटा किलो गाह्रो त अनि तिमीहरूलाई 3 करोड नेपालीले चाहिँ वा वा गर्नेछ तिमीहरू सबैको हिरो बन्नेछौ चाहिँ अहिले चाहिँ आफ्नै बारीको साथमा किलो गाह्रा छन् यता भयो त्यता भयो जग्गा त ताने छन् पछारेका छन् यस्तो नि हुन्छ दार्जिलिङ भाइ तपाईँले चाहिँ हाम्रो दिमाग लागेको छ हामी खोजिनु भयो अब हाम्रो यहाँ एक विद्याको यत्रो महत्त्व छ त्यो लिपि या काला पानीको महत्त्व कति छ त गाँठे त्यो साँच्चै 10,000 11,000 कति रे त्यत्रो जमिन भारत सट्टा मिचेको छ अब नेपालीहरू यहाँ एक भित्तामा झगडा गर्छ असाध्यै राम्रो कुरा गरिदिनु भयो दाजु असाध्यै राम्रो कुरा गरिदिनु होइन हामी यसरी लड्नु बेकार रहेछ ल बुढा फिर्ता गर भनेर काला पानीले फुले जानु मिल्दैन र जाउँ न है तिमीहरू दुईजना मात्रै गएर कहाँ हुन्छ र नेपाली दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ नि सम्पूर्ण 3 करोड नै मिलेर गएर चाहिँ हाम्रो भूमि फिर्ता गर भनेर गराउने हो भने कसो फिर्ता हुने हाम्रो भूमि तिनीहरूले अहिलेको अहिले फिर्ता गर्नुपर्छ है बुझ्यौ नानी के यति गरी हाम्रो जग्गा फिर्ता हुन्छ त भइहाल्छ नि किन नहुनु हामी नेपालीहरूले नि भारतलाई ठुलो सहयोग गरेको छ के सहयोग गरेको छ र दार्शनिक बा के सहयोग गरेको छैन बरु तँ चाहिँ भन न हामी नेपालीहरूले भारतमा कच्चा मालहरू बनाउँछ त्यो मालहरू अरू देशले किन्दैन नानी त्यो माल चाहिँ त्यो माल हाम्रै नेपालमा पठाउँछ अनि त्यो माल हामीले खरिद गरिदिने अझ भनौँ त्यो विषादी प्रयोग गरेर उत्पादन गरेको फलफुल तरकारी जस्तो सबै हाम्रै नेपालमा हो अनि हाम्रो नेपालले त्यत्रो माल नकिन्दिने नै हो भने त्यो इन्डिया हामीभन्दा गरिब हुँदैन हाम्रो देशभन्दा गरिब हुन्छ है हामी त अहिले बारी यसरी बाँझाइरहेका छौँ तेरो साँझ र मेरो साँझ बनाएका छौँ यो बारीहरूमा चाहिँ उत्पादन गर्ने हो भने कति फल्थ्यो त्यो इन्डियाबाट चाहिँ ल्याउनु पर्थ्यो हामीले त्यो तरकारी फलफुल त्यो बिसादी मिसाएको हो यो भएर हामी सबैजना मिलेर बस्नुपर्छ हाम्रा खेतीयोग्य जमिनहरू छन् त्यो जमिनमा चाहिँ हामी सबैले कृषि गर्नुपर्छ अनि इन्डियाको माल ल्याउनु पर्दैन त्यो हामीभन्दा कङ्गाल हुन्छ त्यो भारत नानी बुझ्यौ बुझिस् चनौटे यही गर्नुपर्छ नानी दाइ अब मिलेर यी बाँचा बारीहरूलाई बरु फुटाएर चाहिँ युज गर्नु पऱ्यो अनि किन ल्याउनु पऱ्यो है विदेशी माल अनि त्यो भारतले कसरी त्यो हाम्रो जमिन फिर्ता गर्दो रहन्छ त्यो देखाउँ त हामी नि कुरा यस्तै हो अब फेरि कुरा गर्दै जाउँला अहिले चाहिँ जाउँ अब तिमीहरू मिलमिलाप गर त ल र के सरी भन्ने मैले त बोल्ने भन्नु होइन त ठिक छ तपाईँले असाध्यै राम्रो कुरा पनि ठिक छ त नमस्कार म छरछिमेकीको दार्शनिक बा तपाईँहरूलाई हाम्रो छरछिमेकी टेलिसिरियल कस्तो लागिरहेछ राम्रो नराम्रो जे जस्तो भए पनि तपाईँहरूले हेरेर कमेन्ट गर्न भने नभुल्नु होला साथसाथै राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला र हामीलाई तपाईँहरूको सल्लाह सुझाव यतिखेर अत्यन्त आवश्यक परेको छ हजुरहरूले कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ कस्तो भाग बनाउनु पर्ने हो तपाईँहरूले प्रतिक्रिया दिनुहोला हामी तपाईँहरूकै सल्लाह सुझावमा हामी छरछिमेकीलाई अगाडि बढाउनेछौँ हस्त धन्यवाद अब पालो भएको छ रमाइलो मिडिया हाउसलाई सब्सक्राइब गर्ने हाम्रो सम्पूर्ण भिडियो हेर्नको लागि रमाइलो मिडिया हाउसलाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला थ्याङ्क यू फर सब्सक्राइब